नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आज म तपाईँहरूलाई श्रावणको महिनामा किन महिलाहरू हरियो चुरा, पोते, वस्त्र र मेहेन्दी लगाउने गर्छन् यसको बारेमा जानकारी लिएर आएको छु। अब चर्चा गरौँ महिलाहरूले श्रावणको महिनामा लगाउने हरियो चुरा, पोते, वस्त्र र मेहेन्दीका बारेमा। हिन्दू महिलाहरू श्रावण महिनालाई सौभाग्यको महिनाको रूपमा लिने गर्दछन्। विशेषतः महिलाहरू यो महिनामा सोमबारको उपवास बसी भगवान् शिवजीको पूजा आराधना गर्ने र शिवालयमा भगवान् शिवजीलाई जल चढाउनका निम्ति जाने गर्दछन्। वास्तवमा पनि श्रावण महिनालाई वर्षभरिकै पवित्र महिनाको रूपमा लिने गरिन्छ। हिन्दू नारीहरूले चुरा, पोते, टिका, धागो, साथमा हातमा मेहेन्दी तथा खुट्टामा मेहेन्दी, यसमा पनि विभिन्न सङ्केत जनाउने खालका लगाउने गर्दछन्। आखिर किन त यो केका लागि त भन्दा, साउन महिनामा हरियो, पहेँलो, चुरा अनि मेहेन्दी लगाउनलाई महिलाहरू असारे रोपाईँको चटारोबाट केही हदसम्म भए पनि मुक्त भएर असारको थकाइ मेट्नका लागि पनि परम्परादेखि लगाइँदै आइरहेको पाइन्छ। हाम्रा चाडबाडहरू मध्ये कृषि संस्कृति झल्कने चाडका रूपमा श्रावण महिनालाई लिने भएकाले गर्दाखेरि श्रावण महिना कृषिसँग सम्बन्धित रहेको महिना भएकाले गर्दा महिलाहरूले परम्परादेखि नै यो चाडमा अथवा श्रावण महिनामा कृषिको रङ अथवा प्रकृतिसँग मिल्ने रङ, हरियो रङ भएका चुरा, पोते, धागो आदि लगाउने गरेको पाइन्छ। यसै गरी श्रावण महिना महिलाहरूका लागि निष्ठावान बस्ने, शाकाहारी भोजन गर्ने र भगवान् शिवजीलाई खुसी पार्नका लागि, आफू अप्सरा जस्तै बन्नका लागि प्रकृतिसँग मिल्ने रङ, हरियो, चुरा, धागो, पोते तथा वनस्पतिको लेप मेहेन्दी शिवजीको पूजामा लगाएर जाने गर्दछन्। श्रावण महिना आध्यात्मिक क्यालेन्डरका रूपमा अथवा आध्यात्मिक क्यालेन्डरका अनुसार पनि अति महत्त्व बोकेको महिना भएका कारण हिन्दू मात्र नभएर सम्पूर्ण नारी जाति नै यो महिनालाई विशेष महत्त्वका साथ लिने गर्दछन्। श्रावण महिनामा महिलाहरू सकेसम्म महिनाभर, नसके पनि कम्तीमा सोमबार सोमबार भए पनि भगवान् शिवजीको पूजा आराधना तथा उपवास बस्ने र आत्मिक सुख शान्ति प्राप्त हुने, साथै अखण्ड सौभाग्य पनि प्राप्त हुने कुरामा विश्वास गरी यही कारणले गर्दा व्रत लिने पनि गर्दछन्। वास्तवमा पनि यो महिनाभर निष्ठापूर्वक, श्रावण महिनाभर निष्ठापूर्वक व्रत बसी, उपवास बसी, शाकाहारी भोजन गर्नाले गर्दा भगवान् शिवजीलाई प्रसन्न पार्न सकिन्छ र आफूले रोजेको क्षमतावान, आफूलाई माया गर्ने वर पाइन्छ भन्ने कुरा धर्म ग्रन्थमा पनि उल्लेख गरिएको छ। यसै गरी विद्यार्थीवर्गले पनि सोमबारका दिन व्रत बसी भगवान् शिवजीको पूजा आराधना गर्नाले विद्या तथा बुद्धि बढ्छ भनेर पनि धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। साथै बेरोजगार वर्गले पनि रोजगार प्राप्त गर्न सक्ने, व्यापारी जागिरीहरूलाई पनि आय स्रोत बढेर जाने, साथै मान सम्मान प्रतिष्ठा पनि बढेर जाने गर्दछ। यसै गरी गृहस्थीहरूले सोमबारको व्रत बसी शिवालयमा गई पूजा आराधना गर्नाले दाम्पत्य जीवन सुखमय र सफल बन्छ भन्ने कुरा धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। दर्शकबिन यसै गरी भगवान् शिवजीलाई मनपर्ने हरियो बेलपत्र, भाङ, धतुरो यी रङको प्रतीकको रूपमा नारीहरूले हरियो चुरा, पोते, वस्त्र तथा मेहेन्दी लगाई शिवजीको व्रत बस्ने गर्छन् भन्ने कुराहरू पनि पाइन्छ। यसो गर्नाले भगवान् शिवजी अत्यन्तै प्रफुल्ल भई मनोवाञ्छित फल प्राप्त हुने विश्वासले महिलाहरू यो महिनामा विशेष गरी हरियो रङलाई बढी प्राथमिकता दिने गर्दछन्।
यसै गरी वास्तवमा पनि भन्दाखेरि कुनै पनि व्यक्ति कुनै पनि मानिस जस्तोसुकै नकारात्मक स्वभाव तथा प्रवृत्तिको भए पनि व्रत बस्ने अनि मन्दिर जाने भनेपछि उसमा थोरै भए पनि सकारात्मक सोच हावी हुने गर्दछ। मन्दिर जाने र भगवान्लाई सम्झिने स्मरण गर्ने पूजा गर्ने भनेपछि आफ्नो सोच सकारात्मक बनाउने भएकाले र थोरै भए पनि आस्था र श्रद्धाको भाव प्रकट हुने भएकाले गर्दा भगवानको पूजा उपासना गर्नाले मनमा शान्ति प्राप्त हुने विश्वासले पनि विशेष गरी महिलाहरूले यो व्रत बस्ने कुरालाई अलि बढी प्राथमिकताका साथ लिने गर्दछन्। दर्शकबिन, हरियो रङलाई बुध ग्रहको पनि रङ अथवा बुध ग्रहको रङको रूपमा लिने हुँदा आफ्नो विद्या बुद्धि तथा व्यापार व्यवसायमा बुध ग्रहको सकारात्मक ऊर्जाका निम्ति पनि नारीहरू हरियो चुरा पोते वस्त्र मेहेन्दी आदि लगाउने गरेको पाइन्छ भनेर केही ग्रन्थहरूमा अथवा केही विद्वानहरूको भनाइहरूमा उल्लेख भएको पाइन्छ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष श्रावण महिनामा नारीहरूले किन मेहेन्दी तथा हरियो चुरा धागो पोते लगाउने गर्छन् यो विषयमा मैले यहाँहरूलाई यही जानकारी गराउने कोसिस गरेँ। आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला र यदि हाम्रो साधना टिभी नेपालमा जोडिनु भएको छैन भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनुहोला र भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनुहोला र यो श्रावण महिना भएकाले गर्दा आफ्ना सङ्गिनीहरूलाई साथीहरूलाई पनि यो भिडियो सेयर गरी उहाँहरूलाई पनि श्रावण महिनाको महत्त्वको बारेमा जानकारी गराइदिनुहुनेछ भन्ने अपेक्षा लिँदै आजको बसाइबाट म प्रस्तुता कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।